साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म लोक सेवा आयोगको खरिदार वा सो सरह पदको द्वितीय पत्रको आज मैले भिडियो लिएर आएको छु र खरिदारको द्वितीय पत्रमा सोधिने सम्भावित प्रश्नोत्तर आज मैले लिएर आएको छु। र लोक सेवा आयोगको खरिदारको द्वितीय पत्रमा पहिलो कुरा के लेख्ने, कसरी लेख्ने र कहाँ लेख्ने भन्ने कुरा एकदम तपाईको लागि इम्पोर्टेन्ट कुरा हुन्छ। र आज मैले खरिदारको यो द्वितीय पत्रबाट मैले केही प्रश्न लिएर आएको छु। खरिदारको द्वितीय पत्रको अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्टबाट बैठक व्यवस्थापन तथा निर्णय अभिलेख, त्यसैगरी जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि सोधिने सम्भावित प्रश्नोत्तर मैले लिएर आएको छु। र मसँग आज केही प्रश्न रहेका छन्। तपाईले भिडियो पुरा हेर्नुहोला र भिडियो पुरा हेरिसकेपछि तपाईले पनि प्रयास गर्नुपर्छ र तपाईले पनि हाम्रो भिडियो हेरिसकेपछि र कसरी लेख्नु पर्ने रहेछ आन्सर भन्ने कुरा सिकिसकेपछि तपाईले पनि आफूले लेख्ने प्रयास गर्नुहोला। अब म तपाईलाई प्रश्न राख्छु। प्रश्न नम्बर 1 मा छ, बैठक व्यवस्थापन भनेको के हो? बैठक व्यवस्थापनको महत्त्व र बैठक सञ्चालन गर्नु पूर्व गर्नुपर्ने कार्यहरू के हुन्? बैठक व्यवस्थापन भनेको के हो? बैठक व्यवस्थापनको महत्त्व र बैठक सञ्चालन पूर्व गर्नुपर्ने कार्यहरू उल्लेख गर्नुहोस्। यसलाई तपाईले सुरुमा कसरी बुझ्न सक्नुहुन्छ भने बैठक व्यवस्थापन भन्नुभन्दा नि पहिला बैठक भनेको के हो भन्ने कुरा तपाईले बुझ्न जरुरी छ। त बैठक केलाई भनिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। सो मैले यहाँ बैठकको परिचय दिएको छु सुरुमा। कुनै पनि विषयको निर्णयमा पुग्न, असमझदारी हटाउन, सबैको सहभागिताको महसुस गराउन, सामूहिक भावनाको विकास गराउन, सबैको अपनत्व अभिवृद्धि गराउन, साथै सम्बन्धित सबैको राय सुझाव लिनका लागि कुनै निश्चित समयमा एक ठाउँमा बसेर गरिने छलफललाई बैठक भनिन्छ। तपाईले बैठक भन्ने कुरा के बुझ्दा हुन्छ भने छोटोमा सबै नागरिक अथवा निश्चित व्यक्तिहरू निश्चित समयमा एकै ठाउँमा बसेर गरिने छलफललाई बैठक भनिन्छ भनेर बुझ्दा हुन्छ। अब बैठक व्यवस्थापन भनेको के रहेछ हामी बुझ्छौँ। सोही बैठकको सञ्चालनदेखि समापनसम्म कसरी गर्ने सोको व्यवस्थित गर्ने कार्यक्रमलाई बैठक व्यवस्थापन भनिन्छ। बैठक व्यवस्थापन भनेको यो एकै ठाउँमा बसेर गरिने छलफल अथवा एकै ठाउँमा एकै समयमा बसेर गरिने छलफललाई सञ्चालनदेखि समापनसम्म कसरी गर्ने सोको व्यवस्थित गर्ने कार्यलाई नै बैठक व्यवस्थापन भनिन्छ। बैठकलाई दुई भागमा विभाजन गर्न सकिन्छ। तपाईले बैठकलाई बुझ्नलाई बैठकलाई दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो कुरा बैठक औपचारिक बैठक, अर्को कुरा अनौपचारिक बैठक। र म तपाईलाई यहाँ केही जानकारी गराउँ। यो औपचारिक बैठकमा अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिहरूको आवश्यकता पर्छ भने यो अनौपचारिक बैठकमा यो अतिथिहरूको अध्यक्षता ग्रहण गर्नु पर्दैन, प्रमुख अतिथिको आवश्यकता पर्दैन। सो यसमा सञ्चालकको भूमिका अथवा उद्घोषकको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ अनौपचारिक बैठकमा। र अनौपचारिक बैठक त्यस्तो पनि हुने भयो। र अनौपचारिक बैठक भनेको कुनै पनि औपचारिकता निर्वाह नगर्नु अनौपचारिक भए र औपचारिकता निर्वाह गर्नु औपचारिक बैठक भए। बैठकको महत्त्व निम्न प्रकारका रहेका छन्, निम्न बमोजिम रहेका छन्। के हुन् त बैठकका प्रकारहरू तपाईले यो बुझ्न जरुरी छ। कुनै विषयसँग सम्बन्धित सूचना लिन वा दिन, सरकारवाला विचार आदान प्रदान गर्न, निर्णयमा सहभागिता बढाउन, सम्बन्धित पक्षसँग समन्वय गर्न, विषयसँग सम्बन्धित क्षेत्रसँग सम्पर्क बढाउन, कुनै समस्या समाधान गर्न तथा निर्णयमा पुग्न। अब बैठक सञ्चालन गर्नु पूर्व गर्नुपर्ने कार्यहरू देहाय बमोजिम रहेका छन्। ती हुन् समयमै पत्रहरू तयार गर्ने र प्रेषित गर्ने, बैठक बस्ने स्थानको उपयुक्त व्यवस्थापन, सहभागीहरूको नामावली तयार गर्ने, निर्णय पुस्तिका, फोटोकपी पेपर, डायरी, कलम जस्ता आवश्यक कागजात तथा सहायक सामग्रीको व्यवस्थापन, बैठकको एजेन्डासँग सम्बन्धित ऐन नियमको व्यवस्थापन, आवश्यकता अनुसार अन्य सामग्रीको व्यवस्थापन गर्नुपर्दछ। त्यस्तै बैठक सञ्चालन बखत गर्नुपर्ने कार्यहरू पनि यस प्रकार रहेका छन्। बैठकको आयोजक तथा अध्यक्षबाट सम्पूर्ण सहभागीलाई स्वागत गर्नुपर्ने, बैठकको क्लिम्याक्स सेटिङको काम आयोजक तथा अध्यक्षबाट गर्नुपर्ने हुन्छ।
बैठकको एजेन्डा स्पष्ट रूपमा आयोजक तथा अध्यक्षबाट राखेर सो सम्बन्धमा प्रचलित नीतिगत व्यवस्थाबारे जानकारी गराउनुपर्दछ। सम्पूर्ण सहभागीको उपस्थिति उठाउनुपर्छ। विषय सिलसिलेवार प्रस्तुत गर्नुपर्छ। विषय सिलसिलेवार प्रस्तुत गर्नुपर्छ। बैठकमा सहभागीहरूले अथवा बैठकमा सदस्यहरूले बोलेको कुराहरू सचिवले टिपोट गर्नुपर्छ। निष्कर्षमा पुगेपछि अध्यक्षले निर्देशन गरे अनुरूप माइन्युट गर्नुपर्छ। यदि सम्भव भए तत्कालै र नभएपछि माइन्युटिङ गर्ने। प्रचलित नीतिका निर्णय सम्बन्धमा छुट्टै व्यवस्था भएमा बहुसङ्ख्यकको आधारमा निर्णय गर्ने। असहमतिलाई नोट अफ डिसेन्ट टिप्ने वा लेख्ने। यदि आकस्मिक रूपमा बैठक रोक्नु परेमा सो जनाई पछि बैठक बसे पुनः निरन्तरता गराउने। बैठकमा कुनै विषयमा निर्णय हुन नसकी बैठक स्थगित भएमा सोको कारण सहित सहभागीलाई अर्को बैठकको लागि जानकारी दिने। प्रश्न नम्बर 2 मा रहेको छ। प्रश्न नम्बर 2 तपाईका लागि यस्तो छ कि जनसम्पर्क व्यवस्थापन गर्ने तरिका र महत्त्व लेख्नुहोस्। जनसम्पर्क व्यवस्थापन गर्ने तरिका र महत्त्व लेख्नुहोस्। सुरुमा हामी जनसम्पर्क व्यवस्थापन भनेको के हो त्यो बुझ्छौँ। उत्तरमा तपाईले यसरी लेख्न सक्नुहुन्छ। सेवाग्राहीको आवश्यकता माग समस्यालाई समाधान गर्न कार्यालय र सेवाग्राही बीच अर्थपूर्ण सम्पर्क स्थापित गर्ने कार्यलाई जनसम्पर्क व्यवस्थापन भनिन्छ। जनसम्पर्क व्यवस्थापन गर्ने तरिकाहरू देहाय बमोजिम रहेका छन् र कति प्रकारका छन् त जनसम्पर्क व्यवस्थापन गर्ने तरिका भन्दा 7 प्रकारका रहेका छन्। ती के हुन् भनेर तपाईलाई म जानकारी दिन्छु। 1 नम्बरमा छ प्रत्यक्ष भेटघाट। प्रत्यक्ष भेटघाट अन्तर्गत हेल्प डेस्क पर्छ अनि हटलाइन सेवा पर्छ। त्यस्तै घर दैलो अभियान अन्तर्गत सेवाग्राहीको घर दैलोमा गएर जनसम्पर्क स्थापित गर्ने कार्य पर्दछ। अनि 3 नम्बरमा छ सञ्चार माध्यमद्वारा। यस अन्तर्गत पत्रपत्रिका, टेलिभिजन, टेलिफोन मार्फत सेवाग्राहीसँग सम्पर्क कायम गर्ने कार्य पर्दछ। अनि 4 नम्बरमा छ सामाजिक सञ्जाल। सामाजिक सञ्जाल यस अन्तर्गत फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालको प्रयोग मार्फत सेवाग्राहीसँग सम्पर्क कायम गर्ने कार्य पर्दछ। अनि 5 नम्बरमा छ सर्वेक्षण। जनताको धारणा बुझ्नका लागि तथा समस्या समाधान गर्न यस प्रकारको उपाय प्रभावकारी हुन्छ। 6 नम्बरमा छ गोष्ठी। यस अन्तर्गत सरकारवाला सेवाग्राहीसँग छलफल अन्तर्क्रिया मार्फत समस्या तथा गुनासा समाधान गरिन्छ। 7 नम्बरमा छ अन्यमा विज्ञापन प्रचारबाट व्यावसायिक सामाजिक उत्तरदायित्व निर्वाह गरेर क्लब सरकारी संस्थामा आबद्ध मार्फत। अब जनसम्पर्क व्यवस्थापनको महत्त्व यस प्रकार रहेका छन्। तपाईले बुदागत रूपमा यहाँ टिपोट गरिएको छ। तपाईले हेर्न सक्नुहुन्छ र ध्यान दिएर हेर्नु होला। म तपाईलाई पढेर सुनाउँछु। सङ्गठनको जनता समक्ष छवि निर्माण गर्न र प्रचार प्रसार गर्न, सङ्गठनको लक्ष्य उद्देश्य प्रभावकारी रूपमा हासिल गर्न, वस्तु तथा सेवाको बारेमा जानकारी दिन, ग्राहक र सेवाग्राही तथा लक्षित वर्गहरूसँग सम्पर्क कायम गर्न, ग्राहक र सेवाग्राही तथा लक्षित वर्गहरूसँग सम्पर्क कायम गर्न, नीति तथा योजना निर्माणमा सहभागिता प्रवर्धन गर्न, प्रशासन र व्यवस्थापनलाई प्रभावकारी बनाउन, सङ्कट तथा विपदको सामना गर्न, सुधारका लागि सुझाव प्राप्त गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन र सुशासनको प्रत्याभूति दिलाउन रहेका छन्। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ। नेपालमा जनसम्पर्क व्यवस्थापन सम्बन्धी उपाय। नेपालमा जनसम्पर्क व्यवस्थापन सम्बन्धी समस्या समाधानका उपायहरू लेख्नुहोस्। यसको उत्तर यस्तो रहेको छ। सेवाग्राहीको आवश्यकता माग समस्यालाई समाधान गर्न कार्यालय र सेवाग्राही बीच अर्थपूर्ण सम्पर्क स्थापित गर्ने कार्यलाई जनसम्पर्क व्यवस्थापन भनिन्छ। सेवाग्राहीको आवश्यकता माग समस्यालाई समाधान गर्न र
कार्यालय र सेवाग्राही बीच अर्थपूर्ण सम्पर्क स्थापित गर्ने कार्यलाई जनसम्पर्क व्यवस्थापन भनिन्छ। जनसम्पर्क व्यवस्थापनले सङ्गठनको छवि उज्यालो बनाउने, प्रचार गर्ने तथा प्रबन्ध गर्ने कार्य पर्दछ। अनि नेपालमा जनसम्पर्क व्यवस्थापन सम्बन्धी समस्याहरू यस प्रकार रहेका छन्। नेपालमा जनसम्पर्क व्यवस्थापन सम्बन्धी समस्याहरू यस प्रकार रहेका छन्। यहाँ दिएको छ, जनसम्पर्क व्यवस्थापनले कम महत्त्व पाएको, प्रत्यक्ष सम्पर्क, दोहोरो सम्पर्क तथा अर्थपूर्ण सम्पर्क नभएको, जनसम्पर्क व्यवस्थापनको मिति समय, जनतामा जनसम्पर्क सम्बन्धमा चेतना खासै नभएको, कमजोर सहभागिताको स्तर, औपचारिकताको लागि मात्र जनसम्पर्क स्थापित भएको आदि। अनि नेपालमा जनसम्पर्क व्यवस्थापनमा देखेका समस्यालाई निम्न उपायहरू अपनाएर समाधान गर्न सकिन्छ। ती हुन्: जनसम्पर्क व्यवस्थापनलाई प्राथमिकतामा राख्ने, प्रत्यक्ष सम्पर्क, दोहोरो सम्पर्क तथा अर्थपूर्ण सम्पर्क कायम गर्ने, जनसम्पर्क व्यवस्थापनको मिति, समय, भाषा तथा माध्यमहरू डोमेन ड्राइभन रहेको, जनतामा जनसम्पर्क सम्बन्धमा चेतना अभिवृद्धि गर्ने, सहभागिताको स्तरलाई थप प्रभावकारी बनाउने, जनसम्पर्क स्थापनालाई व्यवहारिक बनाउने, सहयोगी कर्मचारी, दोभाषी आदिको व्यवस्था गर्ने आदि रहेका छन्। अब प्रश्न नम्बर 4मा छ, यहाँ 3 लेखेको छ, 4 हो। प्रश्न नम्बर 4मा गुनासो व्यवस्थापनका उपाय र गुनासो सुनाइका लागि अपनाउनु पर्ने प्रक्रियाहरू उल्लेख गर्नुहोस्। गुनासो व्यवस्थापनका उपाय र गुनासो सुनवाइका लागि अपनाउन सकिने प्रक्रियाहरू उल्लेख गर्नुहोस्। कार्यालय वातावरणसँग सम्बन्धित विषयहरूमा असन्तुष्टि वा अन्यायको अनुभूति हुने अवस्था गुनासो हो। यस्तो गुनासो सिर्जना हुन नदिने, सिर्जना भएमा सहज रूपमा समाधान गरी पुनः सिर्जना नहुने वातावरण बनाउने कार्यलाई गुनासो व्यवस्थापन भनिन्छ। कार्यालयमा गुनासो सिर्जना हुने कारणहरू यस्ता छन्। कार्यालयमा गुनासो सिर्जना हुने कारणहरू निम्न बमोजिम रहेका छन्: आर्थिक सुविधा, तलब वा अन्य सुविधा सम्बन्धमा विभेदको अनुभूति, सुपरिवेक्षकको पक्षपातपूर्ण वा अन्यायपूर्ण भूमिका, सेवा सुविधा सम्बन्धमा हुने परिवर्तन र फेरबदल, सुविधा प्रदान गर्न अवलम्बन गर्ने आधार र मापदण्डमा भिन्नता, सामूहिक सौदाबाजीको क्रममा भएका सहमति कार्यान्वयन नहुनु। अब गुनासो व्यवस्थापनका उपायहरू पनि यस प्रकार रहेका छन्: कर्मचारीको पिरमर्का गुनासो नियमित रूपमा सुन्ने, निर्णय प्रक्रियामा पेशागत सङ्गठनलाई सहभागी बनाउने, सङ्गठनको आर्थिक प्रशासनिक व्यवस्थामा पारदर्शिता कायम गर्ने, गुनासो सुनवाईको विशेष व्यक्ति वा संयन्त्रको निर्माण गर्ने, सामूहिक छलफलबाट समस्याको निकास निकाल्ने, व्यवस्थापन पक्षबाट व्यक्त प्रतिबद्धता कार्यान्वयन गर्ने, कर्मचारीको सेवा शर्त सुविधा र कार्यविवरणलाई स्पष्ट र पारदर्शी बनाउने, कर्मचारीलाई सङ्गठनको उद्देश्य हासिल गर्ने दिशामा क्रियाशील बनाउने। अब गुनासो सुनाइका लागि अपनाउन सकिने प्रक्रियाहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा छ लिसन, यानि कि गुनासो सुन्ने कर्मचारीको भनाइ सहानुभूतिपूर्वक सुन्ने। 2 नम्बरमा छ कलेक्सन अर्थात् गुनासोसँग सम्बन्धित सूचनाहरू सङ्कलन गर्ने। 3 नम्बरमा छ डिफाइन अर्थात् गुनासोको विषयवस्तु परिभाषित गर्ने। अनि 4 नम्बरमा छ फ्याक्ट फाइन्डिङ, सत्य तथ्य यकिन गर्ने। अनि डिसाइड, तथ्यका आधारमा निर्णय गर्ने। ट्रेड युनियनको सहायता लिने। इन्फर्म, सम्बन्धित पक्षलाई जानकारी दिने। टेक एक्सन, यथाशीघ्र निर्णय कार्यान्वयन गर्ने। रेकर्ड एन्ड कोअर्डिनेट, गुनासो अभिलेख गर्ने र सञ्चार गर्ने। अनि मोनिटर, अनुगमन गर्ने आदि रहेका छन्। साथीहरू, मैले तपाईँले आज लोकसेवा आयोगबाट लिने परीक्षा खरिदारको द्वितीय पत्र, दोस्रो पत्रसँग सम्बन्धित प्रश्नोत्तर मैले प्रस्तुत गरेँ। आज यो
खरिदारको दृतीय पत्रको रेकर्ड म्यानेजमेन्ट यानि कि अभिलेख व्यवस्थापनको टपिकबाट बैठक व्यवस्थापन तथा निर्णय अभिलेख, जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधिबाट सोधिने सम्भावित प्रश्नोत्तर मैले आज लिएँ र तपाईँले आजको भिडियो पक्कै पनि उपयोगी लाग्यो होला। र यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया एजुकेसन क्रुलाई सब्स्क्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र जति पनि साथीहरूले हाम्रो भिडियोलाई हाम्रो च्यानललाई पहिले नै सब्स्क्राइब गरिसक्नु भएको छ उहाँहरूले हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। यी र यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।